गरेको छौं हामी त्यही कुरालाई अलिकति कन्टिन्यू गर्छौं है त। आज हामी सुरु गर्छौं ब्लडबाट। ब्लड भनेको के हो त? ब्लड भनेको यो एउटा स्पेशलाइज्ड कनेक्टिभ टिस्यु हो। कनेक्टिभ टिस्यु भन्ने बित्तिकै यसमा कस्तो हुन्छ त भन्दा यसमा एउटा इम्पोर्टेन्ट सेल्सहरु हुन्छन्। सेल्सहरु अनि डिफरेन्ट फाइबर्सहरु हुन्छन् अनि थुप्रै केमिकलहरु जसलाई हामी ग्राउन्ड सब्स्टेन्स भन्छौं। यति चीजहरु हुन्छन्। तर यसलाई स्पेशलाइज्ड किन भन्यो भन्दा यसका सेलहरुको नाम फरक छन् अनि यसमा फाइबर हुँदैन। यो ग्राउन्ड सब्स्टेन्सहरु चाहिँ झोलिलो अवस्थामा हुन्छ, त्यसैले यसलाई हामी भास्कुलर कनेक्टिभ टिस्यु पनि भन्छौं। र यसमा तिमीले ध्यान दिनुपर्ने दुईटा कम्पोनेन्ट हुन्छ। एउटालाई हामी भन्छौं प्लाज्मा, अर्कोलाई हामी भन्छौं कर्पस्कल। सेल भन्दा पनि हुन्छ तर यो स्पेशल सेल भन्न अलि मिल्दैन यसलाई, किनभने सेलमा त के हुन्छ, न्यूक्लियस हुन्छ, माइटोकन्ड्रिया हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, राइबोसोम हुन्छ, लाइसोसोम हुन्छ। तर यहाँ हुने कर्पस्कलहरुमा त्यस्तो सबै फिचर नहुन पनि सक्छ। प्लाज्मा भनेको टोटल ब्लडको 55% हुन्छ भने कर्पस्कल भनेको टोटल ब्लडको 45% हुन्छ। जोड्दाखेरि 100% आउन पर्यो हो। प्लाज्मामा के हुन्छ त 90 देखि 92% त वाटरै हुन्छ। वाटर भनेको H2O। त्यसपछि डिफरेन्ट प्रोटिन्सहरु हुन्छ जसलाई हामी भन्छौं प्लाज्मा प्रोटिन्स। जस्तै सबैभन्दा धेरै ब्लडमा पाइने प्रोटिनको नाम एल्बुमिन, जसले ब्लडमा प्लाज्माको प्रेसरलाई मेन्टेन गर्छ। त्यस्तै फिब्रिनोजिन भन्ने प्रोटिन पाइन्छ जसले ब्लड क्लट गर्न हेल्प गर्छ। अनि ग्लोबुलिन हुन्छ जुन डिफरेन्ट टाइप्सका हुन्छन्। जस्तै एउटा ग्लोबुलिन हुन्छ अल्फा, अर्को हुन्छ बीटा, अर्को हुन्छ गामा। यो गामा ग्लोबुलिनलाई हामी एन्टिबडी पनि भन्छौं। एन्टिबडीको काम के हो त, तिम्रो बडीमा जब अट्याक गर्ने चीज एन्टिजिन आउँछ त्यो एन्टिजिनलाई नलिफाई गर्ने काम एन्टिबडीको हुन्छ। भन्नु मतलब एन्टिजिन अट्याक गर्न आयो भने बचाउनेको एन्टिबडी भन्छ। तिमीलाई बचाउने कुन ग्लोबुलिन भन्ने गामा। बाले पिटे भने बचाउने आमा, यहाँ रोग लाग्नबाट बचाउने गामा। र सबै प्रोटिन्सहरु यहाँ भएका अनि हाम्रो बडीमा पाइने सबै प्रोटिनहरु लिभरले बनाउँछन्। सबै प्रोटिनहरु लिभरले बनाउँछन् एक्सेप्ट गामा ग्लोबुलिन। र यो गामा ग्लोबुलिन को एन्टिबडी, र यो एन्टिबडी बनाउने सेलको नाम हो बी सेल, जसलाई हामी लिम्फोसाइट्स पनि भन्छौं। अर्थात सजिलो भाषामा सम्झिने बन्टी। बन्टीले के बनायो, अन्टीको बडी। एन्टिबडी बनाउने सेलको नाम के हो, बी सेल। हामी यो डिटेलमा कुरा गर्छौं। अब सुरु गरौँ ब्लडको स्टडीलाई के भन्ने। स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी। जहाँ पनि लोजी थप्नुको मतलब हो स्टडी। हेमाटो भन्ने टर्म देखिसि भन्ने यही हो त ब्लड हो। स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी। अनि ब्लड बन्ने प्रोसेसलाई के भनिन्छ, हेमोपोइसिस। हेमोपोइसिस, पोइसिसको मतलब हो बन्ने, हेमो भनेको ब्लड। ब्लड कहाँ बन्छ, जब तिमी आमाको पेटमा हुन्छौ योक स्याकले बनाउँछ। यो ठ्याक्कै सम्झिन पर्दैन विकै। त्यसपछि लिभरले बनाउन थाल्छ, स्प्लिनले बनाउन थाल्छ। र अब तिमीमा कसले बनाइराछ त, आजको मितिमा तिमीमा बोन म्यारोले बनाइराछ। यसले ब्लड कसले बनाउँछ भने बेस्ट एन्सर इज अहिलेलाई बोन म्यारो। तर अप्सनमा योक, स्याक, लिभर, स्प्लिन दिएको छ भने सबै हुन्छ। तर बेस्ट एन्सर अहिलेलाई तिमीले भन्नु पर्यो बोन म्यारो। बी बाट ब्लड, बी बाट बनाउने, बी बाट बोन म्यारोले। अनि तिम्रो शरीरमा ब्लड कति छ त भनेर सोध्यो भने भन्देऊ 8% अफ बडी वेट। वेट 8। तिम्रो वेट मानम 50 केजी तिमी छौ भने इन्टु यसको 8% भनेको 4 लिटर रगत छ तिम्रो शरीरमा। तर नर्मल्ली हामीले 5 लिटर भन्छौं, किनभने हामीले त्यही अनुसार सम्झिन्छौं है। नर्मल्ली 5 लिटर, किनभने 50 किलोको मात्र मान्छे हुँदैन, अलि एभरेजमा मान्छेको 60 देखि 70 किलो हामी राख्छौं। त्यसले गर्दा तिम्रो एभरेज ब्लड भोल्युम कति भन्यो भने भन्दिने 5 लिटर पर्सेन्टमा सोध्यो भने 8% अफ योर बडी वेटको 8। यसै पनि भन्न सक्छौ BL, एउटा ओ लाई यस्तो लेख्देऊ, अर्को ओ लाई यस्तो लेख्देऊ, ब्लड भयो नि त यो 8%। यो भयो
ब्लड भोल्युमको कुरा। अनि कम्पोजिसन अफ ब्लडमा के हुन्छ त ल हेर त, यो तिम्रो ब्लड हो। यो ब्लडमा हामीले हेऱ्यौँ भने 55% के छ त प्लाज्मा छ, 45%लाई हामी भन्छौँ फर्म्ड इलिमेन्ट अर्थात् कर्पस्कल। यसलाई सेल नभन्ने है सकेसम्म, भन्दा पनि फरक त पर्दैन, तर बेस्ट एन्सर कर्पस्कल हुन्छ, किनभने यसमा ट्रु सेल हुँदैन। यो कति छ 45%। यो भनेको चौटा, यो भनेको झोल। झोल धेरै, चौटा कम, गरिबले पकाएको मासु जस्तो, धेरै झोल थोरै चौटा। अनि यो झोलमा के छ भने धेरै के छ वाटर छ, धेरै के छ त वाटर छ। मैले अघि नै भने 90 देखि 92% टोटल प्लाज्माको 90 देखि 92% वाटर छ। अनि प्रोटिनहरू एल्बुमिन, फिब्रिनोजिन र ग्लोबुलिन 6 to 8% छ। अनि बाँकी एमिनो एसिड छ, न्युट्रियन्ट्सहरू छ, नाइट्रोजिनस वेस्ट प्रोडक्टहरू युरिया, युरिक एसिडहरू छ, इलेक्ट्रोलाइट सोडियम, पोटासियम, क्याल्सियम छ, अनि ग्यासहरू छ, अक्सिजन, कार्बन डाइअक्साइड छ। किनभने ब्लडले अक्सिजनलाई लैजान्छ टिस्युतिर, अनि टिस्युमा बनेको कार्बन डाइअक्साइडलाई बोकेर फेरि लङ्समा ल्याउँछ। त्यस्तै गरेर फर्म्ड इलिमेन्टमा के छ त इरिथ्रोसाइट। इरिथ्रोसाइट भनेको इरिथ्रोको मतलब हो रेड, साइटको मतलब हो सेल। यसलाई भन रेड ब्लड सेल अथवा कर्पस्कल। प्लेटलेट्स भनेको यो फ्रेगमेन्टेड सेल्स हो। यसलाई ट्रु सेल भन्न पाइँदैन, यो दुवैमा न्युक्लियस हुँदैन। अब मेन डाइरेक्टर अफ सेल नै छैन। ल्युकोसाइट भनेको ल्युको मतलब व्हाइट सेललाई भने WBC, व्हाइट ब्लड कर्पस्कल। अब WBC लाई हामी दुई भागमा डिभाइड गर्छौँ, ग्रानुलोसाइट्स एन्ड अग्रानुलोसाइट। साइटको मतलब सेल, ग्रानुल भनेको डल्लो डल्लो, सेल भित्र डल्लो डल्लो चिज छ भने यसलाई भन ग्रानुलोसाइट्स। सेल भित्र डल्लो सल्लो केही पनि छैन भने यसलाई भन अग्रानुलोसाइट। र यो डल्लो डल्लोलाई त तिमीले निकालेर माइक्रोस्कोपबाटै निकालेर हातले यसो हेऱ्यौ भने नि ग्रेन ग्रेन फिल गर्न सक्छौ। फिल भनेको लभ। यदि यसमा तिमीले एसिड पठायौ, एसिडलाई लभ गर्यो भने त्यो एसिडको नाम इयोसिन, इयोसिनोफिल। बेसलाई लभ गर्यो भने बेसोफिल। केहीलाई पनि लभ गरेन भने न्युट्रोफिल। अनि यसमा त लभको कुरै छैन, किनभने ग्रानुलै छैन। त्यसले ग्रानुल भनेको यो सेलको रहेछ दिल। जोसँग दिल छ त्योसँग फिल छ। त्यसैले ग्रानुल भनेको दिल, ग्रानुलोसाइट्सको सबैको पछाडि आउँछ फिल, फिल, फिल। अनि WBC को काम के हो त डिफेन्स गर्ने, तिमीलाई अट्याक गर्ने धेरै चिजहरूबाट यसले तिमीलाई बचाउने काम गर्छ। भनेपछि तिमीलाई ब्याक्टेरियाले अट्याक गर्यो भने न्युट्रोफिल्सले खाइदिन्छ। खाने सेललाई भनिन्छ फ्यागोसाइटिक। फ्यागो भनेको खानु, साइट भनेको सेल। जुन जुन सेलले अरूलाई खान्छ द्याट इज फ्यागोसाइटिक। आई इट राइस भन्छौ भने अबदेखि आई फ्यागो राइस भन्न पनि पायौ तिमीले, किनभने फ्यागो भनेको खानु। यसले ब्याक्टेरियालाई खान्छ, यो फ्यागोसाइटिक। यो बेसोफिल बसिरहेछ, कसैलाई नि खाँदैन। इयोसिनोफिल यसले प्यारासाइट्सलाई खान्छ, यो पनि फ्यागोसाइटिक सेल। यो लम्फु कसैलाई नि खाँदैन। मोनोसाइट त खाँदा खाँदा ठुलो भएर फुलेर, माइक्रो भनेको सानो, म्याक्रो भनेको ठुलो खाने सेलको नाम हो म्याक्रोफेजेज, विच इज डिराइभ फ्रम मोनोसाइट्स। यो हामी डिटेलमा कुरा गर्छौँ। अब हेर प्लाज्मा। प्लाज्मामा के छ 90 to 92% वाटर छ। अनि डिफ्रेन्ट टाइप्स अफ प्लाज्मा प्रोटिन्स छन्। के प्लाज्मा प्रोटिन छन् त हेर, एल्बुमिन सबैभन्दा धेरै पाइने प्रोटिन एल्बुमिन, जसले प्लाज्मामा हुने प्रेसर जसलाई हामी भन्छौँ अन्कोटिक प्रेसर, यो अन्कोटिक प्रेसर मेन्टेन गर्ने काम गर्छ। यो तिम्रो ब्लडमा सबैभन्दा धेरै पाइने प्रोटिन, धेरैलाई हामी इङ्ग्लिसमा भन्छौँ अबन्डन्ट अथवा मोस्ट कमनली पाइने प्रोटिन कुन त ब्लडमा एल्बुमिन। त्यस्तै गरेर अर्को के छ ग्लोबुलिन। ग्लोबुलिन धेरै किसिमका छन् भने मैले अल्फा, बिटा, गामा। गामा भनेको आमा भनेको एन्टिबडी, यो एन्टिबडी हो। यो मात्र बी लिम्फोसाइट्सले बनाउँछ, अरू सबै लिभरले बनाउँछ। त्यस्तै गरेर अर्को प्रोटिनको नाम हो फिब्रिनोजिन। फिब्रिनोजिन, फिब्रिनको मतलब हो
क्लट भनेपछि यसले ब्लड क्लट गर्छ कोसँग मिलेर भन्यौ भने प्लेटलेट्ससँग मिलेर, किनभने प्लेटलेट्सको काम के हो त ब्लडलाई क्लट गराउने। अब हेर त 12 किसिमका क्लटिङ फ्याक्टर हुन्छन् र त्यो मध्ये फर्स्ट क्लटिङ फ्याक्टरको नाम हो फिब्रिनोजिन, जसले तिम्रो क्लटको मतलब हो ब्लडलाई जमाउने। कोगुलेसन भनेको ब्लड जमाउने, एन्टी कोगुलेसन भनेको ब्लड नजमाउने है त। अनि तिमीले ब्लडमा भएको क्लटिङ फ्याक्टरलाई हटाइदियो प्लाज्माबाट। जस्तै तिमीलाई ब्लडको स्टडी गर्न मन लाग्यो, ब्लडमा हेरेको प्लाज्मा छ, सेल हटायो, अब बच्यो प्लाज्मा। प्लाज्मालाई यसो पढ्न खोलेको बन्द भएको भयो, किनभने त्यहाँ क्लटिङ फ्याक्टर छ। तिमीले बुक खोल्यौ पढ्नलाई, बन्द भएको भइ गर्यो, के हुन्छ तिमीलाई त मजा हुन्छ, तर यहाँ त मजा भएन। त्यसैले प्लाज्मामा भएको क्लटिङ फ्याक्टर पनि अब हटाइदेऊ। प्लाज्मा माइनस क्लटिङ फ्याक्टर इज कल्ड सिरम। त्यो कपालमा लाउने, फेसमा लाउने सिरम होइन। अनि यसको स्टडीलाई भन्ने सेरोलोजी। अनि यहाँबाट तिमीले धेरै कुराहरू थाहा पाउन सक्छौ। भनेपछि सिरम भनेको के हो भनेर सोधियो एक्जाममा भने प्लाज्मा माइनस क्लटिङ फ्याक्टर, किनभने प्लाज्मामा त के छ क्लटिङ फ्याक्टर पनि छ। यहाँनिर प्लाज्मामा के पनि छ क्लटिङ फ्याक्टर्स पनि छ, जसले गर्दा ब्लड जमाउँछ। त्यसपछि हामी कुरा गर्छौँ डिफ्रेन्ट टाइप्स अफ ब्लड सेल्सहरूको। ल हेर त, यो देखेको कुन इरिथ्रोसाइट रातो छ, हेर त। अनि यसको सेप कस्तो छ, डिस्क जस्तो छ नि, हेर त। यो कन्केभ सेपको छ। कन्भेक्स भनेको यस्तो, कन्केभ भनेको यस्तो। अनि म्यामल्सहरूमा कस्तो हुन्छ कन्केभ, दुवैतिर कन्केभ भनेपछि बाई कन्केभ सेपको रातो हुन्छ। यसमा न त न्युक्लियस छ न त माइटोकन्ड्रिया, केही पनि छैन। किनभने यसमा हेमोग्लोबिन छ। र हेमोग्लोबिन किन चाहियो, अक्सिजन बोक्न 1 नम्बर, 2 नम्बर कार्बन डाइअक्साइड बोक्न। त्यसले आरबिसीको काम के हो त अक्सिजन र कार्बन डाइअक्साइड क्यारी गर्ने। अनि जब यो हेमोग्लोबिनमा अक्सिजन गएर बाइन्ड हुन्छ, एउटा हेमोग्लोबिनमा 4 वटा मोलिक्युल अफ अक्सिजन बाइन्ड हुन सक्छ। कतिवटा मोलिक्युल 4 वटा, भनेपछि कतिवटा एटम 8 वटा हो। यसरी नि त बुझ्न सक्छौ नि, किन अक्सिजनको एउटा मोलिक्युलमा 2टा एटम हुन्छ। र यस्तो खाले स्ट्रक्चरलाई भन्छौँ अक्सी हेमोग्लोबिन। जुन हेमोग्लोबिनमा अक्सिजन छ त्यसलाई भन अक्सी हेमोग्लोबिन। यो भयो आरबिसीको काम। अनि यहाँ हेर त प्लेटलेट्सको त फ्रेगमेन्ट छ के, यो सेल होइन, सेलहरू टुक्रिएर बनेको। सुरुमा बोन म्यारोमा बन्ने बेलामा यो हुन्छ मेगा क्यारियोसाइट भन्ने बित्तिकै क्यारियो भनेको न्युक्लियस भएको सेल हो यो सुरुमा। तर यो टुक्रिदा अनि यो के भन्छ त प्लेटलेट्स। कसैले प्लेटिलेट्स पनि भन्छन्, जेसुकै भन। यो प्लेटलेट्स र यसको एउटा काम भन्यो भने ब्लड क्लटिङ गराउने। कोसँग मिलेर क्लटिङ फ्याक्टर जुन प्लाज्मामा पाइन्छ त्योसँग मिलेर ब्लड क्लट गराउने। किनभने तिम्रो यहाँ हात काट्यो, रगत बगै भयो भने त तिमी मर्छौ फेरि। त्यसले यसलाई यो काट्ने बित्तिकै यसलाई ट्याक्क ब्लड एकछिनमा त रोकिन्छ नि। कसले गराएको रहेछ त प्लेटलेट्स एन्ड क्लटिङ फ्याक्टर्सले गरेको रहेछ। अनि बाँकी सबै अरू स्ट्रक्चरलाई भन डब्लुबिसी। डब्लुबिसीमा जहाँ फिल आउँछ, फिल भनेको दिल भनेको ग्रानुल, यिनीहरूलाई भन्ने ग्रानुलोसाइट्स। बचेको यो मोनोसाइट र लिम्फोसाइटलाई भन्ने अग्रानुलोसाइट्स। यही मोनोसाइट झन् ठुलो भएर हेर त के बन्यो म्याक्रोफेज। यो भयो बेसिक कुरा। अब सुरु गरौँ इयोसिनोफिलबाट। इयोसिनको मतलब हो एसिडलाई माया गर्ने, एसिडको मायालु। यो बेसलाई माया गर्ने, बेसको मायालु। यो हेर त न एसिडलाई माया गर्छ न बेसलाई, यो झगडालु। माया गर्ने मायालु, झगडा गर्ने झगडालु। कुनै पनि भाइरस ब्याक्टेरिया आयो भने त्यसलाई माया गरेर भित्र पठाउने कि झगडा गरेर बाहिर पठाउनु त भन्दा झगडा गर्नु पर्यो भनेपछि यसले भन्दा हामीलाई प्रोटेक्सन कसले गर्दो रहेछ न्युट्रोफिलले। यो दुईटामा हेर त न त सेलमा दिल छ न त नामको पछाडि फिल छ। यिनीहरू त झन् 1 नम्बरका झगडालु, कम्मर कसेर दौडिहाल्छन् काम गर्नलाई। यसरी के हुन्छ त देयर आर डिफ्रेन्ट टाइप्स अफ डब्लुबिसीहरू। इयोसिनोफिलमा न्युक्लियस हेर एउटा छ तर 2टा लोब छ। हेर त एउटै न्युक्लियसमा 2टा लोब। बेसोफिलमा हेर्यौ भने 3टा लोब छ। न्युट्रोफिलमा 3टा
देखि 5 वटासम्म लोप पाइन्छ है त यस्तो खाले भनेपछि इयोसिनोफिलमा भन्ने 1 देखि 2 बेसोफिलमा भन्ने 2 देखि 3 न्यूट्रोफिलमा भन्ने 3 देखि 5 त यसमा हेर त लिम्फोसाइटमा त एउटा स्फेरिकल न्यूक्लियस छ ठूलो डल्लो गोलो मोनोसाइटमा हेर त किडनी जस्तो किडनी शेपको न्यूक्लियस छ ठ्याक्क सेन्टरमा बसेको यो भयो बेसिक स्ट्रक्चर अब यसैलाई हामी डिटेलमा कुरा गर्छौं सुरु गरौँ आरबीसी बाट अर्थात रेड ब्लड कर्पस्कल जसलाई हामी के पनि भन्छौं इरिथ्रोसाइट्स पुरै ब्लड बन्ने प्रोसेसलाई के भन्छौं हेमाटोपोइसिस इरिथ्रोसाइट बन्नेलाई के भन्छौं त इरिथ्रोपोइसिस रेड ब्लड सेल्स ओन्ली इन भर्टेब्रेट्समा मात्र पाइन्छ यो अरु इन्भर्टिब्रेट्सहरुमा पाइदैन सबैभन्दा ठूलो आरबीसी हुन्छ एम्फिबियासँग सबैभन्दा सानो हुन्छ म्यामल भनेको डियर जरायो म्यामलसँग हो त्यसैले एम्फिबियामा सबैभन्दा ठूलो पाइने भनेको फिशमा एम्फिबियामा रेप्टाइल्समा बर्डमा र म्यामलमा सबैभन्दा ठूलो एम्फिबियामा अनि सबैभन्दा सानो म्यामलमा यो कुरा एकदमै इम्पोर्टेन्ट अनि यसको शेप मैले भनेको कस्तो छ बाइकन्केभ शेपको छ ए न्यूक्लिएटेड भनेको न्यूक्लियस छैन एन ल्याक्स सेल अर्गानेल्स माइटोकन्ड्रिया गोल्गी बडी इन्डोप्लाज्मिक रेटिकुलम लाइसोजोम राइबोजोम केही पनि छैन किनभने यसमा हेमोग्लोबिन मात्रै छ यो आरबीसी हो भने यसको शेप हुन्छ बाइकन्केभ माथिबाट हेर्यौं भने यस्तो पनि देखियो नि त माथिबाट हेर्दा त यस्तो देख्न मिल्यो यहाँनिर धेरै के छ हेमोग्लोबिन टोटल 100 भागको अथवा 3 भाग लगाउने हो भने एक भागमा पुरै के छ हेमोग्लोबिन छ भनेको 100 को 33% हेमोग्लोबिन छ टोटल तिम्रो ब्लडमा कति आरबीसी छ भने 1 mm³ बराबरको ब्लडमा 5 देखि 5.5 मिलियन्स भनेको 1 मिलियन भनेको 10 लाख यति 50 देखि 55 लाखसम्म आरबीसीहरु छन् सबैभन्दा ब्लडमा धेरै पाइने चीज नै आरबीसी हो त्यसैले आरबीसी ले गर्दा रगत कस्तो देखिन्छ रातो देखिन्छ र 120 दिनसम्म बाँच्न सक्छ भनेको 4 महिनामा यो मर्दो रहेछ कहाँ गएर मर्छ त स्प्लिनमा अनि स्प्लिनलाई त्यसैले हामी भन्छौं चिहान घर अफ आरबीसी ग्रेभयार्ड भनेको चिहान घर हो भनेपछि तिमीले 4 महिनामा ब्लड डोनेट गरे भइहाल्यो नि त किनभने मरेर जाने ब्लड रहेछ दिदा भइहाल्यो हो ल अब आरबीसी भित्र के छ भने मैले यो आरबीसी हो भने यहाँ भित्र हेमोग्लोबिन छ हेमोग्लोबिनलाई हामी सर्टकटमा एचबी भन्छौं हेमोग्लोबिनमा दुईटा पार्ट छ एउटा पार्टको नाम हो हिम अर्को पार्टको नाम हो ग्लोबिन हिमको मतलब हो आइरन म्यानलाई नेपालीमा भन्यो भने के हुँदो रहेछ त हेम बहादुर हुँदो रहेछ है त ल हेर ग्लोबिन भनेको प्रोटिन अघि भने ग्लोबुलिन जस्तै हो यो प्रोटिन हो त्यसैले आइरन र प्रोटिनले मिलेर बस्दो रहेछ अनि आइरन त दुईटा स्टेजमा बस्छ नि त यसको भ्यालेन्सीको कुरा गर्यो भने Fe2+ र Fe3+ भएर यसलाई हामी फेर अस भन्छौं यसलाई हामी फेर इक भन्छौं हेमोग्लोबिनमा कुन हुन्छ भने अस भनेको हामीमा के छ हेमोग्लोबिनमा के छ फेर अस तिमीलाई एक्जाममा सोध्छ यो आइरन जुन छ हेमोग्लोबिनमा त्यो कुन स्टेजमा बस्छ फेरस कि फेर इक अस फेरस भन्ने है त अब हेर त यो हेमोग्लोबिनमा चारवटा चेनहरु छ हेर त चारवटा छ यहाँनिर अल्फा चेन लेख्या छ अनि बीटा चेन लेख्या छ अल्फा चेन भनेको यो र यो कतिवटा छ दुईटा अनि बीटा चेन भनेको अलि डार्क छ यो र यो भनेको कतिवटा भयो दुईटा भनेपछि एउटा हेमोग्लोबिन कसरी बन्दो रहेछ त दुईटा अल्फा प्लस दुईटा बीटा भएर बन्दो रहेछ र हरेक चेनको सेन्टरमा के छ हेम ग्रुप छ ल हेर त एउटा यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ अनि यही हेम ग्रुपले कसलाई क्यारी गर्छ अक्सिजन त्यसैले कतिवटा अक्सिजन क्यारी गर्यो चारवटा हेर है त कुरा हरेक हेम ग्रुपको सेन्टरमा एउटा आइरन छ जुन कुन स्टेजमा छ +2 स्टेटमा छ बच्चा बेलाको हेमोग्लोबिन हेर्यो भने दुईटा अल्फा त छँदैछ तर दुईटा बीटाको सट्टो गामा हुन्छ यो भनेको फिटल हेमोग्लोबिन यो भनेको एडल्ट हेमोग्लोबिन तिमीलाई एक्जाममा सोध्छ फिटल हेमोग्लोबिनमा के पाइन्छ 2 अल्फा र 2 गामा एडल्टमा 2 अल्फा एन्ड 2 बीटा भन्छ हेर त अल्फा त दुवैमा हुँदो रहेछ अल्फा
अलवेज हुँदो रहेछ। बच्चा बेलामा रहेछ गामा, जब बच्चा हुन्छ पेटमा कसको, आमा, आमासँग हुँदा गामा, गामा गन, गामा त गयो अब। एन्ड बिकम्स बिटा कसमा, हामीमा। त्यसले सम्झिने अल्फा अलवेज हुन्छ, गामा आमासँग हुँदा हुन्छ, अनि गामा जान्छ हराउँछ, बिकम्स बिटा हामीमा। त्यसैले तिमीले कसरी सम्झिनु पर्यो, अल्फा अलवेज भनेको तिमी मानी बच्चा मानी, बच्चामा गामा मात्रै किनभने बच्चा आमासँग हुन्छ, अनि हामीमा के हुन्छ बिटा, गामा नै हराएर के बन्यो त बिटा बन्यो। त्यसैले गामा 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 जीबाट गन, बिटा बीबाट बिकम्स। यो भयो हेमोग्लोबिन। अनि तिमीले ध्यान दिनुपर्ने कुरा भनेको तिम्रो शरीरमा कति छ त हेमोग्लोबिन। हेर है त, तिम्रो शरीरमा हेमोग्लोबिन 12 देखि 16 अथवा 12 र 16 को बीचमा अर्को जोड नम्बर 14, 16 पछि 18, यसरी सम्झिने। 12 देखि 16 भनेको थोरै, भनेको जे पनि थोरै हुने फिमेलमा, अनि धेरै हुने भनेको मेलमा। यो भनेको ग्राम पर डेसिलिटर। डेसिलिटर भनेको 100 ml ब्लडलाई हामी डेसिलिटर भन्छौँ। 1000 ml लाई 1 लिटर भन्छौँ। 100 ml, हरेक 100 ml ब्लडमा केटीमा 12 देखि 16 ग्राम पाइन्छ, केटामा 14 देखि 18। सजिलोको लागि दुवैलाई मिल्ने गरेर 15 ग्राम पर डेसिलिटर भनिदिने। अब अलिकति हिसाब गरौँ है त। यदि यो भन्दा कम भयो भने रगत कम हुनुलाई भनिन्छ एनेमिया। एनेमियाको एक्ज्याक्ट मिनिङ के हो त, आरबिसी कम हुनु। आरबिसी भित्रै के छ, हेमोग्लोबिन, अल्टिमेटली हेमोग्लोबिन कम हुनु। नर्मल कति 15, 15 भन्दा कम, अझ 12 सम्म नर्मल हो, 12 भन्दा कम भयो भने त्यसलाई एनेमिया। आरबिसी बढ्यो भने त्यसलाई भन्ने पोलिसाइथेमिया। त्यसले तिमीले ध्यान दिन पर्यो, इमिया भनेको ब्लडमा भनेको धेरै भए, धेरै भनेको पोली, थोरै भनेको एनेमिया। एन भनेको छैन, इमिया ब्लडमा। ब्लडमा कम छ भने एनेमिया, बढी छ भने पोलिसाइथेमिया। एनेमियाको मोस्ट कमन कज के हो भने तिमीले भन्ने आइरन डिफिसियन्सी एनेमिया। आइरनकै कमी भयो भने हेमोग्लोबिन बन्दैन अनि तिमीलाई रगतको कमी हुन्छ। अनि यसरी हेर्दाखेरि यो अलि सेतो सेतो देखिन्छ। रगतको कमी भएपछि हात गोडाहरू पनि सेतो सेतो हुन्छन्। एनेमिया थुप्रै किसिमका हुन्छन्, तर तिमीले मात्र के बुझ्ने, एनेमिया भनेको रगतको कमी हुनु हो भनेर बुझ्ने, बढी हुनु भनेको पोलिसाइथेमिया। अनि हेमोग्लोबिनको हामीले कुरा गऱ्यौँ, कति हुँदो रहेछ 15 ग्राम पर डेसिलिटर। हेमोग्लोबिनको 1 नम्बरको काम के हो त, अक्सिजन बोक्ने। यसले 1 ग्राम हेमोग्लोबिन तिम्रो शरीरमा छ भने यसले 1.34 ml अक्सिजन बोक्न सक्छ। 1 ग्रामले कति बोक्न सक्यो, 1.34 ml। तिम्रो शरीरमा त कति छ 15 ग्राम 100 ml मा, भनेपछि 15 ग्रामले कति बोक्यो 1.34 × 15, अराउन्ड आउँछ 20 ml अक्सिजन बोक्छ। कतिले 100 ml ब्लडले। तिम्रो 100 ml ब्लडले कति अक्सिजन बोक्न सक्दो रहेछ 20 ml, किनभने 100 ml ब्लडमा कति ग्राम छ हेमोग्लोबिन 15 ग्राम, र 1 ग्रामले कति बोक्छ भ्यालु सम्झिने 1.34 ml बोक्छ। र यसलाई भनिन्छ क्यारिङ क्यापासिटी अफ ब्लड। यो टर्म याद गर्ने, क्यारिङ क्यापासिटी अफ ब्लड। ब्लडले कति अक्सिजन बोक्न सक्छ भनेर सोध्यो भने भनिदिने 100 ml ले 20 ml बोक्छ। तिम्रो शरीरमा त कति छ 5 लिटर ब्लड छ, 100 ले 20 बोक्यो भने 1 ml ले कति बोक्यो 20/100, युनिटरी मेथड लाऊ। 5 लिटर भनेको 5000 ml ले 20/100 × 5000 भनेपछि कति बोक्यो त, दुईटा शून्य काट्देऊ, कति यहाँ हिसाब आइहाल्छ हो। यसरी तिमीले भन्न सक्छौ। र क्यारिङ क्यापासिटी अफ ब्लड भनेको कति रहेछ त, हरेक 100 ml ब्लडले 20 ml अक्सिजन क्यारी गर्दो रहेछ। ल यो भयो हेमोग्लोबिनको कुरा। त्यसपछि ब्लड ग्रुपिङ भनेको के हो त, ल हेर है त, यहाँ के छ, यो ब्लड भेसल हो। ल हेर है त, यो ब्लड भेसल हो। यहाँ भित्र के छ, यो आरबिसी,
यो सेतो यो हरियोले बनाए WBC, यो सानो सानो फ्र्यागमेन्ट्सहरू प्लेटलेट्स, अनि यहाँ भएका यी सबै प्लाज्माहरू। हेर है त, अब यो आरबिसी को सर्फेसमा यस्तो यस्तो परेका स्ट्रक्चर छन्। आरबिसी को सर्फेसमा यस्तो यस्तो परेको स्ट्रक्चर छन् जसलाई हामी भन्छौँ एन्टिजिन। यसलाई के भन, एन्टिजिन। अनि प्लाज्मामा यस्तो यस्तो परेको स्ट्रक्चर छ। अघि नै मैले भनेको थिएँ एन्टिबडी। एन्टिजिन र एन्टिबडीको रिएक्सन भयो भने त झ्याउ हुन्छ। त्यसैले यहाँ एन्टिजिनको नाम छ ए र बी। हेर है त, ए को एगेन्स्टमा हुने एन्टिबडीलाई भन्ने एन्टी ए एन्टिबडी, जुन यसमा हुन हुँदैन। त्यसले जसको ब्लड ग्रुप ए छ उसमा एन्टिबडी कसको लागि, ए को लागि हुन हुँदैन भने चाहिँ कसको लागि हुनुपर्छ, बी को लागि। जसलाई भन एन्टिबी एन्टिबडी। त्यसैले तिमीले ध्यान दिनु पर्यो, ब्लड ग्रुपको नाम केबाट राख्ने, एन्टिजिनबाट। यो एन्टिजिन कहाँ छ, आरबिसी को सर्फेसमा अथवा मेम्ब्रेनमा छ। जुन एन्टिजिन छ ब्लड ग्रुपको नाम त्यही। जस्तै यो एउटा आरबिसी छ, यो ए एन्टिजिन हो भने यो ब्लड ग्रुपको नाम भयो ब्लड ग्रुप ए। यो आरबिसी छ, यसमा यो बी हो एन्टिजिन भने यो ब्लड ग्रुपको नाम भयो बी। यो अर्को आरबिसी छ, यसमा हेर त ए पनि छ बी पनि छ भने यसको नाम भयो एबी। यो एउटा आरबिसी भयो, यसमा न त ए छ न त बी छ, केही नै छैन, जिरो भनेको ओ ब्लड ग्रुप भयो। त्यसले हामीले ब्लड ग्रुपलाई कसरी डिभाइड गर्दो रहेछौँ, 4 भागमा डिभाइड गर्छौँ। यसलाई भन्छ एबिओ सिस्टम। एबिओ, ए भनेको ए एन्टिजिन भएको, बी भनेको बी एन्टिजिन भएको, एबी भनेको एबी एन्टिजिन भएको, ओ भनेको एन्टिजिनै नभएको ब्लड। अर्को ध्यान दिनुपर्ने कुरा, यसको एन्टिबडी त कहाँ छ, प्लाज्मामा। ए को एन्टिजिन छ भने यसको एगेन्स्टको एन्टिबडी यसमा हुन हुँदैन भने यसमा हुनु पर्यो एन्टिबी एन्टिबडी। एन्टिजिन ए छ भने एन्टिबडी चाहिँ बी वाला हुनु पर्यो, नत्र फेरि एकै एन्टिजिन अनि एकै एन्टिबडी भने त रिएक्सन हुन्छ, यो ब्लडै डिस्ट्रक्सन हुन्छ। बीमा के हुनु पर्यो त, एन्टी ए एन्टिबडी हुनु पर्यो। एबीमा कुनै नै हुन भएन एन्टिबडी, यसमा दुवै हुन पर्यो, एन्टी ए पनि हुन पर्यो एन्टी बी पनि हुन पर्यो। यसरी चाहिँ तिमीले के गर्छौ, ब्लड ग्रुप डिटरमाइन गर्छौ। भनेपछि अब ध्यान देऊ त, ए ब्लड ग्रुप भएको मान्छेले बीलाई ब्लड दिन भयो त भएन, किनभने ए एन्टिजिन छ भने बीसँग त एन्टिजिन ए कै एगेन्स्टमा एन्टिबडी छ भनेपछि यो ब्लड यसमा दियो भने त ब्लडै ध्वस्त हुन्छ। त्यसले ए ले कसलाई मात्र दिन मिल्यो, एलाई मात्रै, अनि ओलाई पनि मिल्यो कि मिलेन, ओलाई। यसमा पनि दुवै एन्टिबडी छ, तर एले एबीलाई त दिन मिल्यो किनभने यसमा त एन्टिबडी नै छैन। त्यसैले तिमीले के बुझ्नु पर्यो, एन्टिजिन हेर्ने अनि एन्टिबडी हेर्ने। जसमा एन्टिजिन अनि एन्टिबडी त्यसको एगेन्स्टमा छ भने त्यसलाई दिन मिल्दैन। एबीमा त एन्टिबडी नै छैन, जुन ब्लड ग्रुप दिए पनि भयो। यो भनेको युनिभर्सल रिसिपिएन्ट भयो, यसलाई जुन ब्लड ग्रुप चढाए नि हुन्छ, किनभने यसमा एन्टिबडी नै छैन, रिएक्सन नै हुँदैन। ओमा हेर त एन्टिबडी छ तर एन्टिजिन नै छैन भने यो जुनलाई दिए पनि भयो, त्यसले यो युनिभर्सल डोनर भयो। त्यसले ओ ब्लड ग्रुप जसलाई पनि दिन मिल्छ, एबी ब्लड ग्रुपले जसको पनि ब्लड लिन मिल्छ। त्यसले एबी ब्लड ग्रुप इज युनिभर्सल रिसिपिएन्ट, ओ ब्लड ग्रुप इज युनिभर्सल डोनर। यो भयो एबिओ सिस्टम। अर्को हुन्छ आरएच सिस्टम। आरएच सिस्टम भनेको एउटा मङ्की छ, रेसस मङ्की हो, त्यो मङ्कीबाट पत्ता लगाएको। अनि यो भनेको एन्टिजिन डी हो, यो एबी हो, यो चाहिँ डी। जोसँग एन्टिजिन डी छ नि, जस्तै मैले यसमा बनाएँ, यो एन्टिजिन डी हो, कालो त देखिएन पखाइ त। जस्तै यो एन्टिजिन डी हो भने डी छ भने यसलाई प्लस भन्ने, छैन भने यसलाई माइनस भन्ने। यसमा डी छ भने यसलाई बी प्लस भन्ने, डी छैन भने बी माइनस भन्ने। चाहिँ डी अथवा आरएच भनेको चाहिँ के हुन्छ, आरएचले चाहिँ पोजिटिभ कि नेगेटिभ भन्ने छुट्याउँछ। र 100 जना मान्छेमा 85 देखि 100 जनासम्ममै के हुनसक्छ, पोजिटिभ हुनसक्छ। अब पोजिटिभले नेगेटिभलाई दिन मिल्यो, मिलेन, किनभने पोजिटिभमा एन्टिजिन छ, नेगेटिभमा छैन। अनि नेगेटिभले पोजिटिभलाई दिन मिल्यो, मिल्यो, किनभने नेगेटिभमा त छैन। जस्तै बिहे भयो, बा पोजिटिभ आमा नेगेटिभ, मानम बच्चा जन्मियो पोजिटिभवाला। हेर है त, आमा त नेगेटिभ, बच्चा
पोजिटिभ। पहिलो सन्तानमा त केही नि हुँदैन, तर दोस्रो सन्तानमा यदि यो बच्चा त पोजिटिभ भन्छ यसको एगेन्स्टमा त एन्टिबडी बनेको हुन्छ आमाको शरीरमा, अनि बच्चा फेरि पोजिटिभ जन्मिन थाल्यो भने त्यो बच्चा जन्मिन सक्दैन र त्यस्तो कन्डिसनलाई भनिन्छ इरिथ्रोब्लास्टोसिस फिटालिस अथवा बच्चा मर्छ भन्न खोजेको है त। ल हेर यहाँ ग्रुप ए भन्ने बित्तिकै यसको सर्फेसमा पर्पल पर्पल के हो त एन्टिजिन ए हो। ग्रुप बी भन्छ यहाँ हरियो हरियो ग्रुप बी हो। एबी भन्ने बित्तिकै यसमा पर्पल नि हुन पर्यो हरियो नि हुन पर्यो। ल पर्पल पनि छ हरियो पनि छ। एबी ग्रुप ओ न त हरियो छ न त पर्पल छ। अनि एन्टिबडी ए छ भनेपछि यसको एगेन्स्टमा हुनु भएन, बी हुन पर्यो, त्यसले एन्टी बी एन्टिबडी। बी ब्लड ग्रुप हो भनेपछि यसको एन्टी ए हुन पर्यो। एबी भन्ने बित्तिकै यसमा कुनै पनि एन्टिबडी हुनै भएन, यसमा एन्टिजिनै छैन, दुवै एन्टिबडी हुनु पर्यो। बुझिन्छ कुरा? भनेपछि रेड ब्लड सेलमा एन्टिजिन, ए ब्लड ग्रुपमा ए एन्टिजिन हुँदो रहेछ, बीमा बी एन्टिजिन, एबीमा एबी एन्टिजिन, ओमा नन अफ द एन्टिजिन। त्यसैले ब्लड ग्रुपको नाम जसमा एन्टिजिन छ ब्लड ग्रुप ए, जसमा बी एन्टिजिन छ ब्लड ग्रुप बी, जसमा दुवै छ एबी, जसमा छैन नन अथवा जिरो अथवा ओ ब्लड ग्रुप। अब तिमीले ध्यान दिनु पर्यो एलाई त दिन मिल्यो, सेम भयो, ए बीलाई दिन मिलेन किनभने ए को एगेन्स्टमा एन्टी ए बीसँग छ हो। यसरी कुरा एबीमा दिन मिल्छ कि मिल्दैन? ए मिलेन किनभने यसमा एन्टी ए पनि छ। यसै एबी यसरी चाहिँ तिमीले ध्यान दिनु पर्यो। तर तिमीले ध्यान दिनुपर्ने कुरा के छ भने जसमा एन्टिबडी छैन त्यसलाई जसले पनि दिन मिल्छ, यो युनिभर्सल रिसिपिएन्ट भयो। यसमा एन्टिजिनै छैन, यो जसलाई पनि दिन मिल्छ, यो युनिभर्सल डोनर भयो। आरएच ग्रुपिङ, आरएच ग्रुपिङ भनेको के हो? मैले बुकबाट सिधै निकालेर ल्याएको है त। जस्तै तिमीले ध्यान दिनुपर्ने आरएच पोजिटिभ भनेको जस्तै तिमीले भन्छौ नि तिम्रो ब्लड ग्रुप कुन हो, ओ पोजिटिभ हो कि ओ नेगेटिभ। ओ पोजिटिभ भन्नुको मतलब तिमीले नेगेटिभलाई ब्लड दिन मिल्दैन, ओ नेगेटिभ भन्छ तिमीले पोजिटिभलाई दिन मिल्छ। तर ओले सबलाई दिन मिल्छ, एबीले सबबाट लिन मिल्छ। यदि आमा नेगेटिभ बच्चा पोजिटिभ भयो भने बच्चा मर्ने चान्स बढी हुन्छ। जसले बिहे गर्दाखेरि कुण्डली जातभात हेर्ने होइन, ब्लड ग्रुप पनि हेर्न पर्दो रहेछ। आफ्नो ब्लड ग्रुप नेगेटिभ छ भने कहिले पनि पोजिटिभसँग बिहे नगर्ने सकेसम्म है। अब अर्कै कुरा छ फेरि, त नेगेटिभले नेगेटिभसँगै बिहे गर्नु पर्यो, तर केटी पोजिटिभ छ भने खासै फरक परेन है त। व्हाइट ब्लड, अब व्हाइट ब्लड कर्पस्कल भनेको के हो त? ल्युकोसाइट्स। ल्युकोको मतलब हो व्हाइट। यदि यो धेरै नम्बरमा भयो भने ल्युकोसाइटोसिस भन्ने, कम भयो भने ल्युकोपेनिया भन्ने, बढेको बढे अनकन्ट्रोल भयो भने ल्युकेमिया भन्ने। ल्युकेमिया भनेको ब्लड क्यान्सर हो है त। ल अब अनि यो डिफेन्स गर्ने काम हो भने यहाँ ब्लडमा छ अनि कहीँ डिफेन्स गर्न जान पर्यो, यो ब्लडबाट ब्लड भेसलबाट बाहिर निक्लिएर जानु पर्यो कि आरबिसी निक्लिँदैन, प्लेटलेट्स निक्लिँदैन, डब्लुबिसी बाहिर निक्लिन्छ मेम्ब्रेनबाट। यो बाहिर निक्लिने प्रोसेसलाई भनिन्छ डायापेडेसिस। पेडेसिसको मतलब हिँड्ने, पेडल हो, साइकलमा हुन्छ नि पेडल हो। डायापेडिसको मतलब हो हिँडडुल गर्ने। डब्लुबिसीको मुभमेन्टलाई के भन्ने? डायापेडेसिस। अनि जस्तै आरबिसी कति थियो? 5 मिलियन थियो, यो जम्मा 4 देखि 11,000 हुन्छ। यो भ्यालु सम्झिने। अनि देयर आर डिफ्रेन्ट टाइप्स अफ डब्लुबिसी। इयोसिनोफिल, इयोसिनोफिल आइजिई एन्टिबडीसँग रिलेटेड छ, यसले प्यारासाइट्सलाई खाइदिन्छ, एलर्जीमा काम गर्छ। यो कस्तो सेल? फ्यागोसाइटिक सेल। बेसोफिल थपक्क बस्छ, लिस्ट कमन, यसले एलर्जीमा काम गर्छ, यसले कसैलाई नि खाँदैन, यो नन फ्यागोसाइटिक सेल। न्युट्रोफिल सबैभन्दा धेरै पाइन्छ तिम्रो डब्लुबिसी मध्ये अनि यसले धेरै जसो ब्याक्टेरियालाई खान्छ, यो पनि फ्यागोसाइटिक सेल। मोनोसाइट, यो लार्जेस्ट विथ किडनी सेप्ड न्युक्लियस। लिम्फोसाइट्स स्मलेस्ट विथ स्फेरिकल न्युक्लियस। अघि नै मैले फोटोमा देखाइसकेको छु। ल अब तिमीले ध्यान दिनुपर्ने एउटा कुरा, जस्तै मैले अघिको कुरा गरेँ, यो डब्लुबिसी सेतो छ, एउटा भयो ग्रानुलोसाइट्स, अर्को भयो अग्रानुलोसाइट्स। ग्रानुलोसाइट्समा डल्ला र डुल्ली छन्, अग्रानुलोसाइट्समा छैनन्। जसमा डल्ला डुल्ली छन् फिल, एसिडलाई माया गर्ने इयोसिनोफिल, बेसलाई माया गर्ने बेसोफिल, कसैलाई माया नगर्ने न्युट्रोफिल।
फिल। यसमा फिलै छैन, साइट। सिंगल छ बिचरा, दिलै नभएपछि। फिल भनेको दिल, जोसँग दिल छ त्यसले फिल गर्छ, लभ गर्छ हो। मोनोसाइट, फरएभर अलोन। अनि अर्को काम नलाग्ने लम्फो, लिम्फोसाइट। ल हेर है त, यो दुईटा मायालु, यो झगडालु। नाममा फिल पनि छ, यहाँ दिल पनि छ, तर एक नम्बरको झगडालु। यिनीहरूमा त न त दिल छ न त फिल छ, जहाँ झगडा परे कम्मर कसेर दौडिन्छ। यसले तिमीलाई बचाउने तीनटा इम्पोर्टेन्ट सेल के रहेछ, न्युट्रोफिल, मोनोसाइट र लिम्फोसाइट। सो नामै लम्फू, यो लास्टमा आउँछ हिरोको रोल। यो दुई किसिमको हुन्छ र सबै ब्लड त बन्ने बोन म्यारोमा। बोन म्यारोमै म्याच्योर भयो भने यसलाई भन बी लिम्फोसाइट्स। तर यो बी लिम्फोसाइट्स भनेको अलि अल्छी, अल्छी त यो लिम्फोसाइट अल्छी नै, यो जहाँ बन्यो त्यहीँ हुर्कियो। तर यो ट्रेनिङ लिन थाइमसमा, टी फर ट्रेनिङ, टी फर थाइमस, टी फर टी लिम्फोसाइट्स। यो अलिक कडा, यो आर्मी, ट्रेन्ड आर्मी। अब तिमीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बी सेलले के बनाउँदो रहेछ, एन्टिबडी। अनि तिमीलाई इम्युनिटी प्रोभाइड गर्छ, एन्टिबडी मिडिएटेड इम्युनिटी। टी सेल आफै अट्याक गर्न जान्छ, सेल मिडिएटेड इम्युनिटी। यो हामी इम्युन सिस्टममा कुरा गर्छौँ। यसरी के गर्दो रहेछ, डब्लुबिसीले तिम्रो शरीरमा काम गर्छन्। अनि यो त झगडालु, यो पनि झगडालु, यो पनि झगडालु, बचाउने काम गर्यो। कुनै चिज अट्याक गर्न आएको छ भने डिफेन्स गर्ने काम गर्यो, आइलाग्ने माथि जाइ लाग्ने काम गर्यो। यिनीहरू मायालु, यी मायालुका काम केमा हुन्छ, एलर्जीमा। मायालुहरूको काम एलर्जीमै हुन्छ नि होइन। कहाँ बसिरहन्छ, के हुन्छ, फोन गरी मेरो बेबीले खाना खाए, ओ यस्तै एलर्जी। युसिनोफिल एन्ड बेसोफिलले चाहिँ एलर्जीमा तिमीलाई बचाउने काम गर्दो रहेछ। अब कुरा गरौँ थ्रोम्बोसाइट्सको। थ्रोम्बोसाइट्समा चाहिँ न्युक्लियस हुन्छ, तर जब यो प्लेटलेट्स बन्छ अनि यो फ्रेगमेन्ट हुन्छ अनि यसको न्युक्लियस हराएर जान्छ। फ्रेगमेन्ट्स अफ यो के हो त, मेगा क्यारियोसाइट। यसले मेगा क्यारियोसाइटबाट के बन्छ, पहिला थ्रोम्बोसाइट। अरू नन म्यामलमा चाहिँ हामी थ्रोम्बोसाइट्स भन्छौँ नि, म्यामलमा अनि मान्छेमा चाहिँ हामी प्लेटलेट्स भन्छौँ, जसमा न्युक्लियस हुँदैन। अनि तिमीले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसको सङ्ख्या 1.5 देखि 4 लाख हुन्छ। त्यो भ्यालुहरू याद गर्ने। आरबिसी 5 to 5.5 मिलियन, डब्लुबिसी 4 देखि 11,000, भनेको 1000लाई हामी के लेख्छौँ होइन। त्यसपछि यो 1.5 to 4 लाख है, यो भ्यालु याद गर्ने। अनि आरबिसी कति दिन बाँच्थ्यो, 120। डब्लुबिसीको ठेगान छ, छैन, फाइट गर्न जान्छ, मरे मर्यो, नमरे बाँच्यो। यो 8 देखि 10 दिन बाँच्छ। यसको मेन काम ब्लड क्लट गर्ने। अनि ब्लड भेसल भित्रै ब्लड जम्दियो भने यसलाई भन्ने थ्रोम्बस। क्लट लज्ड इन अ भेसल, बाहिर भयो भने त्यसलाई भने क्लट। हात काट्यो, यहाँ रगत जम्यो भने यसलाई भने क्लट, जुन नेसेसरी छ। तर ब्लड भेसल भित्रै ब्लड जम्न हुन्छ, हुँदैन। त्यो भयो भने थ्रोम्बस भनेको रोग रहेछ। ब्लड भेसल भित्रै रगत नजमाउनको लागि एउटा केमिकल छ, हेपारिन। हेपारिन उसो भने के भयो त, कोगुलेसन गराउने कि नगराउने, नगराउने भनेको एन्टिकोगुलेन्ट। क्लट गराउने कसले, क्लटिङ फ्याक्टर र प्लेटलेट्सले। अनि क्लट नगराउने कसले, हेपारिनले। अनि यो हेपारिन कसले बनाउँछ भने बी सेलले। अनि यो बी सेल कहिलेकाहीँ मोडिफाई हुन्छ अनि मस्त गरेर बस्छ, जसलाई हामी भन्छौँ मस्त बसेको मास्ट सेल। यो मास्ट सेलले के निकाल्छ, हेपारिन अनि तिम्रो ज्यान चिलाउने एउटा हिस्टामिन। अनि यो हिस्टामिनले तिम्रो ज्यान चिलाउँछ। त्यसैले एलर्जीमा ज्यान चिलाउने किन रहेछ त, हिस्टामिन निकालेर रहेछ। यो क्लटिङ फ्याक्टर्सहरूको नाम तिमीले जान्न पर्दैन है त। ल, एन्टिकोगुलेन्ट भनेको के रहेछ त, हेर त। कोगुलेसनको मतलब हो जम्नु। कोगुलेसन भनेको जम्नु, भित्रै जमे थ्रोम्बोस, बाहिर जमे क्लटिङ। यसको उल्टो के हुनु पर्यो त, नजमाउने भनेको एन्टिकोगुलेन्ट। जमाउने कसले, प्लेटलेट्स एन्ड क्लटिङ फ्याक्टरले। नजमाउने कसले, हेपारिनले। अनि एउटा हिरुडिन भन्ने हुन्छ, त्यो चाहिँ जुकामा पाइन्छ। त्यो बाटोमा हिँड्दा लाग्ने जुका हुन्छ नि, त्यसले टोक्छ अनि रगतै जम्छ। हाम्रो त काट्ने बित्तिकै जम्छ, जुकाले तान्न पाउँदैन। जुकासँग यस्तो मेकानिजम हुन्छ, त्यसले एउटा हिरुडिन भन्ने केमिकल निकाल्छ अनि हामीलाई टोक्यो, हिरुडिन छोडिदियो, रगत जम्दैन, सुइँ खायो हो।
भनेपछि तिमीले रगत कसैलाई दियौ भने एकछिनमा त रगत जम्छ, त्यसैले नजमाउनलाई त्यसलाई कसरी स्टोर गर्ने त एन्टिकोगुलेन्ट आर्टिफिसियल युज गर्ने, जसलाई हामी सिपिडी, एसिडी अथवा इडिटिए भन्छौँ है। यो नाम नजान्दा पनि खासै फरक पर्दैन। अब ब्लडसँगै अर्को रिलेटेड कुरा के हो त लिम्फ। ब्लड कस्तो? रातो। लिम्फ कस्तो? सेतो, भनेको कलरलेस। किन? यसमा आरबिसी हुँदैन। लिम्फमा धेरै के हुन्छ त उसो भने पक्कै पनि लिम्फोसाइट्सहरू धेरै हुन्छ अनि प्लाज्मा हुन्छ। र यसको काम भनेको मिडल म्यान अफ बडी हो। ब्लड दौडिने भेसललाई ब्लड भेसल भने जस्तो लिम्फ दौडिने भेसललाई भन्ने लिम्फ क्यापिलरी अथवा लिम्फ भेसल, जुन अल्टिमेटली हार्टमै आएर खुल्छ अनि यसरी सर्कुलेसन हुन्छ। ब्लड र लिम्फमा के फरक भन्यो भने तिमीले ध्यान दिनु पर्यो। लिम्फ सेतो हुन्छ किनभने यसमा आरबिसी हुँदैन, प्लेटलेट्स पनि हुँदैन। यसमा के मात्र हुँदो रहेछ? प्लाज्मा र डब्लुबिसी। चारवटा कुरा गऱ्यौँ नि त हामीले, प्लाज्मा, आरबिसी, प्लेटलेट्स अनि डब्लुबिसी। पुरै भए ब्लड, प्लाज्मा र डब्लुबिसी मात्र हुनेलाई लिम्फ भन्ने। भनेपछि यसले के काम गर्यो त? डिफेन्स गर्ने काम गर्यो। डब्लुबिसी छ अनि प्लस प्लाज्मा भएका क्लटिङ फ्याक्टर सबै कुराहरूले यसले आफ्नो आफ्नो काम गर्दो रहेछ। अब पोइन्ट याद गर्ने है त, सुन। ब्लडको स्टडीलाई के भन्ने? हेमाटोलोजी। ब्लड बन्नेलाई के भन्ने? हेमोपोइसिस। ब्लड बन्ने म्याक्सिमम हामीमा कहाँ? बोन म्यारोमा। बच्चा बेलामा योगस्याक, लिभर र स्प्लिनमा पनि, अहिले हामीमा बन्दैन, त्यहाँ हामीमा बोन म्यारोमा मात्रै बन्छ। बोन म्यारो दुई किसिमको हुन्छ, एउटा रातो जसले रगत बनाउँछ, अर्को येल्लो जसले फ्याट डिपोजिट गर्छ है। अनि नर्मल्ली हामीसँग बच्चा बेलामा रेड बोन म्यारो मात्रै हुन्छ। अब हामीमा रेड केमा कन्भर्ट भयो? येल्लोमा। भनेपछि अब तिम्रो शरीरमा रेड बोन म्यारो एकदमै कम छ, तिमीलाई एकदमै इमर्जेन्सी पर्यो, रगत बगेको बगे भयो, रेडले बनाएरै भ्याएन भने येल्लोको मेन काम त के हो? फ्याट स्टोर गर्ने। तर धेरै नै इमर्जेन्सी पर्यो भने येल्लोले पनि पहिला त ब्लड बनाएको हो नि त, रेड हुँदा रेड नै येल्लोमा कन्भर्ट भएको। येल्लोले के गर्छ? येल्लोजी भनेर थोरै रगत बनाएर दिइदिन्छ। टोटल ब्लड भोल्युम कति हुँदो रहेछ? 8% अफ बडी वेट। लिटरमा भन्यो भने अराउन्ड 5 लिटर। यो हामीले कुरा गरिसक्यौँ। त्यसपछि ब्लडमा के हुन्छ भने 55% प्लाज्मा, 45% फर्म्ड इलिमेन्ट्स अर्थात् कर्पस्कल अथवा सेल भने पनि हुन्छ। प्लाज्मामा के छ? मेनली वाटर छ 90 देखि 92, 6 देखि 8 प्रोटिन, मेन भनेको एल्बुमिन जसले प्रेसर ब्यालेन्स गर्छ, फिब्रिनोजिनले, फिब्रिन भनेको क्लटिङ गर्छ, ग्लोबुलिनमा अल्फा बिटा गामा, गामा भनेको एन्टिबडी र एन्टिबडी बनाउने कसले? बी लिम्फोसाइट्स, सम्झिने बन्टी भनेर। बी लिम्फोसाइट्सले एन्टिबडी बनायो। बन्टीको जोडी बब्ली, बन्टीको जोडी त बब्ली। बब्ली भनेको केटी, केटीले के गर्छ? बोनलाई बोनसँग जोड्ने लिगामेन्ट। केटीहरूले जोडेर राख्छन्, केटाहरू फाइट गर्छन् हो। तर हुन त केटीले जोड्ने भयो नि फाइट फेरि केटीकै कारणले पर्छ। रामायणमा सीताले हो, महाभारतमा द्रौपदीले। तर तिमीले सम्झिने बन्टी भनेको बी लिम्फोसाइट्सले एन्टिबडी बनाउँछ, बब्ली भनेको बोनलाई बोनसँग जोड्ने लिगामेन्ट। यो हामी पछि कुरा गर्छौँ। त्यसपछि कर्पस्कलमा आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। आरबिसी रातो छ किनभने हेमोग्लोबिन छ, हेमोग्लोबिनसँग अक्सिजन बाइन्ड हुन्छ अनि रातो देखिन्छ। हाम्रो रगत रातो छ, कसैको निलो होला, कसैको सेतो होला, हाम्रो रातो छ। प्लेटलेट्स भनेको न्युक्लियस नभएको फर्म्ड इलिमेन्ट। ल्युकोसाइट्स भनेको सेतो, ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स एन्ड डिफ्रेन्ट टाइप्सहरू हामीले कुरा गरिसक्यौँ। त्यसपछि प्लाज्मामा हामीले के हुन्छ? वाटर हुन्छ भन्यौँ, प्लाज्मा प्रोटिन हुन्छ भन्यौँ। अनि यो प्लाज्माबाट जब तिमीले क्लटिङ फ्याक्टर हटाइदिन्छौ त्यसलाई भन्ने सेरम, त्यसको स्टडीलाई भन्ने सेरोलोजी। त्यसपछि हामीले कुरा गऱ्यौँ कर्पस्कल्सहरूको, ब्लड सेल्सहरू के छन् अनि यिनीहरू कस्तो देखिन्छन्। तिमीहरूले भिडियो पज गरेर हेर्न सक्छौ। इरिथ्रोसाइट बाइकन्केभ सेपको छ, हेमोग्लोबिन छ। प्लेटलेट्स कस्तो छ? फ्रेगमेन्ट छ, सबैभन्दा सानो। कसैले रातो रगत भनेको आरबिसी, सेतो रगत भनेको डब्लुबिसी, सानो रगत भन्यो भने प्लेटलेट्स बुझ्ने। जस्तै डेङ्गु लाग्यो भने के हुन्छ? प्लेटलेट्स एकदमै कम हुन्छ, रगत जम्दैन, मान्छेको रगत बगी हुन्छ अनि मर्छ है त। डब्लुबिसी दुई किसिमको, फिलै फिल भएको ग्रानुलोसाइट्स, फिल नभएको अग्रानुलोसाइट्स। सबैभन्दा धेरै पाइने न्युट्रोफिल, सबैभन्दा ठुलो मोनोसाइट है त। युसिनोफिल र बेसोफिलले एलर्जीमा काम गर्छन्। बेसोफिल बस्छ, नन फ्यागोसाइटिक। युसिनोफिलले खान्छ,
फेगोसाइटिक कसलाई खान्छ प्यारासाइटलाई खान्छ न्यूट्रोफिलले ब्याक्टेरिया खान्छ लिम्फोसाइटले कसैलाई नि खाँदैन नखानेहरू भनेको एउटा बस्ने एउटा लम्फु अरु तीनटा इयोसिनोफिल न्यूट्रोफिल र मोनोसाइट खाने मोनोसाइटले जे पनि खाइदिन्छ अझै खाँदा खाँदा ठुलो भएर के भन्छ म्याक्रोफेज अनि ठाउँ अनुसार यसको नाम फरक फरक हुन्छ लिभरकोलाई भनिन्छ कफर सेल्स स्किनमा त्यो ब्याक्टेरियाले ल्याङ गर्ने ल्याङ्गरह्यान्स सेल यस्ता नामहरू अहिले जान्न जरुरी छैन रेड ब्लड सेल कहाँ मात्र पाइन्छ भर्टिब्रेट्समा इन्भर्टिब्रेट्समा पाइँदैन सबैभन्दा ठुलो एम्फिबियामा सबैभन्दा सानो म्यामल्समा यो बाइकन्केभ हुन्छ न्युक्लियस हुँदैन अरु सेल अर्गानेल नि हुँदैन यसमा धेरै के हुन्छ हेमोग्लोबिन मात्रै हुन्छ 120 दिन बाँच्छ स्प्लिनमा गएर मर्छ 5 देखि 5.5 मिलियन हुन्छ यो बन्ने प्रोसेसलाई भन्छ इरिथ्रोपोइसिस बन्छ बोन म्यारोमा त्यसपछि हेमोग्लोबिनको हामीले कुरा गर्यौं हेमोग्लोबिनमा के छ चारवटा सब युनिट छ दुईटा अल्फा दुईटा बीटा हामीमा बच्चामा दुईटा अल्फा दुईटा गामा सम्झिने निमोनिक्स ने भन्दै अल्फा अलवेज बीटा अल्फा अलवेज गामा बच्चामा गामा गन बिकम्स बीटा त्यसपछि यो कुन स्टेजमा हुन्छ आइरन फेरस फर्ममा हुन्छ अनि 1 ग्राम हेमोग्लोबिनले कति बोक्न सक्छ अक्सिजन 1.34 ml 1 ग्रामले कति बोक्यो 1.34 टोटल हेमोग्लोबिन कति छ तिम्रो शरीरमा केटीमा 12 देखि 16 केटामा 14 देखि 18 एभरेजमा 15 1 ले कति बोक्यो 1.34 15 ले कति बोक्यो त 15 * 1.34 अथवा 20 ml बोक्यो 20 ml भनेको के हो त क्यारिङ क्यापासिटी अफ ब्लड हो अनि रगत कम भयो भने भन्ने एनेमिया बढी भयो भने पोलिसाइथेमिया अनि ब्लड ग्रुपिङको कुरा गरौँ एउटा एबी हो जसले ब्लड ग्रुप ए हो कि बी हो कि एबी हो कि ओ हो भनेर छुट्टाउँछ अर्को आरएस ले चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो आरएच छ भने पोजिटिभ छैन भने नेगेटिभ पोजिटिभ कि नेगेटिभ छुट्टायो भनेपछि टोटल ब्लड ग्रुप कतिवटा भयो त 8 वटा 4 वटा प्लस वाला एबी र ओ 4 वटा माइनस वाला अनि प्लस र माइनसमा के हुँदो रहेछ केटाको प्लस केटीको माइनस भयो भने प्रब्लम हुन्छ दुवै प्लस नो प्रब्लम दुवै माइनस नो प्रब्लम तर केटा प्लस केटी माइनस भएर जन्मिने बच्चा प्लस भयो भने के हुँदो रहेछ त इरिथ्रोब्लास्टोसिस फिटालिस भन्ने भएर पहिलो बच्चा त जन्मिन्छ दोस्रो बच्चा मर्ने चान्स धेरै हुन्छ ए किन भनेको यसको सर्फेसमा एन्टिजिन ए छ बी किन भनेको यसको सर्फेसमा एन्टिजिन बी छ एबी मा दुवै छ ओमा छैन जुन एन्टिजिन छ त्यसको एगेन्स्टको एन्टिबडी हुन हुँदैन भने अर्को हुनु पर्यो दुई किसिमको एन्टिबडी छ एन्टिजिन नि दुई किसिम छ ए र बी यसको एगेन्स्टमा एन्टी ए यसको एगेन्स्टमा एन्टी बी भन्छ यसमा एन्टी ए हुन हुँदैन नत्र ब्लड डिस्ट्रक्सन हुन्छ यसमा एन्टी बी हुन पर्यो यसमा एन्टी ए हुन पर्यो अनि यो चाहिँ एन्टिबडी चाहिँ कहाँ पाइन्छ प्लाज्मामा एन्टिजिन चाहिँ कहाँ पाइन्छ रेड ब्लड सेलको सर्फेसमा भन्छ यसमा के छ दुईटै एन्टिबडी एन्टिजिन छ भन्छ दुवै एन्टिबडी हुन भएन भन्छ जुन ब्लड दिए पनि भयो यसलाई किनभने एन्टिबडी नै छैन रिएक्सन नै गर्दैन जुन दिए नि भयो यसमा एन्टिजिनै छैन जसलाई दिए पनि भयो त्यसैले यो के हो युनिभर्सल डोनर यो के हो युनिभर्सल रिसिपिएन्ट अथवा एक्सेप्टर अनि यसमै प्लस र माइनस थप्ने भनेको डी थप्दिए मैले यसमा डी थप्दिए भने यो ए प्लस डी हटाइदिए भने ए माइनस डी थप्दिए बी प्लस हटाइदिए भने माइनस आरएच को अर्को नाम हो डी एन्टिजिन ल त्यसपछि मैले आरएच को कुरा गरिसके यसमा तिमीले ध्यान दिनुपर्ने भनेको प्लस प्लस नो प्रब्लम प्लस माइनस माइनस नो प्रब्लम केटी माइनस केटा प्लस नो प्रब्लम तर केटा प्लस केटी माइनस बच्चा भइदियो प्लस आमा भइदियो माइनस भने प्रब्लम है किनभने यसमा त एन्टिजिन छ यसमा छैन अनि यो एन्टिजिनले गर्दा यसमा एन्टिबडी बन्छ अनि यसलाई असर गर्न सक्छ है त डब्ल्युबिसी को मुभमेन्टलाई भन्न डायबिटिसिस नर्मल भोल्युम हुन्छ 4000 देखि 11000 पर एमएम क्यूब अफ ब्लड यूसिनोफिल फैगोसाइटिक बेसोफिल नन फैगोसाइटिक न्यूट्रोफिल फैगोसाइटिक मोनोसाइट फैगोसाइटिक लिम्फोसाइट नन फैगोसाइटिक यसमा न्यूक्लियस कस्तो छ लोब न्यूक्लियस छ यो तीनटा फिलहरुमा न्यूक्लियस लोब छ यसमा 1 देखि 2टा लोब यसमा 2 देखि 3टा लोब यसमा 3 देखि 5 वटा लोब यसको न्यूक्लियस सेन्टरमा गोलो छ यसको न्यूक्लियस यसको किडनी शेपको छ मोनोसाइटको लिम्फोको लम्फु गोलो गोलो छ है
यो डब्ल्युबिसी कुरा मैले गरिसकेँ। त्यसपछि आयो थ्रोम्बोसाइट्स। थ्रोम्बोसाइट्स भनेको न्युक्लियस हुन्छ नन म्यामलमा भन्ने हो। म्यामलमा यसलाई भन्ने प्लेटलेट्स जसमा न्युक्लियस हुँदैन। यो के हो त फ्रेगमेन्ट्स अफ मेगा क्यारियोसाइट्स। मेगा भनेको ठुलो, पहिला त ठुलो सेल थियो तर अब सबैभन्दा टुक्रिँदा टुक्रिँदा सानो भयो। दिस त सबैभन्दा सानो सेल, यसलाई हामी सानो रगत भनिदिने। यसको भोल्युम हुन्छ 1.5 देखि 4 लाखसम्म। यो 8 देखि 10 दिन बाँच्छ। यसले ब्लड क्लट गर्ने काम गर्छ। कोसँग मिलेर? विथ द हेल्प अफ क्लटिङ फ्याक्टर जुन 12 किसिमको हुन्छ। नाम जान्न पर्दैन। क्लटिङ फ्याक्टर 1, क्लटिङ फ्याक्टर 2 गर्दै भन्ने। ब्लड बाहिर आएपछि जम्यो भने क्लट, भित्रै जम्यो भने थ्रोम्बस भन्ने। यो भनेको रोग हो, क्लट भनेको नर्मल हो। अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको यो नाम नजान्ने, यो नजान्ने एन्टिकोगुलेन्ट भनेको, कोगुलेसन भनेको जम्नु, एन्टिकोगुलेसन भनेको नजम्नु। जमाउने कसले? प्लेटलेट्स र क्लटिङ फ्याक्टरले। नजमाउने कसले? हेपारिनले। हामीमा हिरुडिनले लिचमा। अनि आर्टिफिसियल्ली ब्लड ब्याङ्कहरूमा युज गर्ने सिपिडी, एसिडी, इडिटिएहरू एन्टिकोगुलेन्ट हुन् जसले रगत जम्न दिँदैन। लिम्फ भने मैले, लिम्फमा के हुँदो रहेछ त ब्लडमा हुन्छ प्लाज्मा, आरबिसी, डब्ल्युबिसी र प्लेटलेट। जब आरबिसी र प्लेटलेट्स हुँदैन अर्थात् प्लाज्मा र डब्ल्युबिसी मात्र हुन्छ भने यसलाई भन्ने लिम्फ भन्छ। आरबिसी नै नभएपछि रातो हुँदैन, कलरलेस हुन्छ। अनि यसमा प्लाज्मा छ अनि डब्ल्युबिसीमा धेरै लिम्फोसाइट हुने भएर यसलाई भन्ने लिम्फ। ल आजलाई यति नै राखौँ। थ्याङ्क यू क्लास।